धर्मका नाममा धर्माचार छोड्ने व्यक्तिहरूले भविष्य पुराणलाई त्यही भएर गाली गर्छन् कि भविष्य पुराणमा यस्तो विस्तृत रूपमा सारा परम्पराका समेत व्याख्या गरिदिएको छ, तीभन्दा बाहिर रहेकाहरू वैदिक होइनन् भनेको छ। यसकारण त्यो अवैदिकको ट्याग आफूलाई पनि लाग्ला, त्यसको आक्षेप लाग्ला भन्ने डरले भविष्य पुराणकै विरोध गर्छन्। पुराणकै विरोध गरे पछाडि त त्यसमा भएका कुरा मान्नै परेन। र तत्पश्चात श्री देवाचार्यजीका दुई शिष्यहरू भए, श्री सुन्दर भट्टाचार्य तथा श्री ब्रजभूषण देवाचार्य, र यिनको परम्परा आदिको वर्णन गर्दै गएर निम्बार्क सम्प्रदायको अनेक हिसाबमा श्री भट्टजीका भातृवंशज गोस्वामी निम्बार्क सम्प्रदायको परम्परामा रहनुभयो। हरिव्यासजी श्री भट्टजीका प्रधान शिष्यका रूपमा भविष्यमा आउनुहुनेछ भने हरिव्यासी भनेर यहाँबाट अर्को उपसम्प्रदाय सुरु हुन्छ र त्यही उपसम्प्रदायमा गएर श्री देवाचार्यजी का शिष्य परम्परामा श्री प्राणनाथजी आउनुहुन्छ, जसबाट अर्कै छुट्टै परम्परा सुरु हुन्छ, जो बिस्तार म्लेच्छहरूको प्रभावमा परेर आफ्नो मूल परम्परा र मूल धर्मलाई बिर्सँदै जान्छन्। यस प्रकार व्याख्या गर्दै भगवान श्री निम्बार्काचार्य तथा उहाँको परम्पराका अधिकांश आचार्यहरूको प्रधान विशेषता के थियो भन्दा अरू सबै आचार्यहरू रामानुजाचार्य, विष्णुस्वामी, वल्लभाचार्य, मध्वाचार्य आदि गोस्वामीगणहरू श्रीरूप श्री सनातन भट्ट रघुनाथ, श्री जैव गोपाल भट्ट दास रघुनाथ आदि अनेक गोस्वामीगणहरू सबै आउनुभयो। सबैले अन्य मतलाई खण्डन गरेर आफ्नो मत स्थापना गर्नुभयो, तर एउटै मात्र परम्परा रह्यो जहाँ निम्बादित्य भगवानको परम्परा, निम्बार्काचार्य प्रभुको परम्परामा अन्य मत खण्डन गर्नतिर कोही पनि लाग्नु भएको छैन। सबैले आफ्नो मत स्थापना गर्न मात्र लाग्नुभयो कि अरूलाई खण्डन नगरिकन आफ्नो मत स्थापना गर्न लाग्नुभयो। केवल श्री देवाचार्यजीले आफ्नो ग्रन्थहरूमा अद्वैत मत खण्डन गर्नुभएको छ, अन्यथा कतै पनि अरूको मत खण्डन आदितर्फ लाग्नुभएको छैन। र यो परम्परामा श्रीमद् भागवत महापुराणलाई परम प्रमाण स्वीकार गरेर श्रीमद् भागवतकै आधारमा सिद्धान्त प्रतिपादित भएर श्रीमद् भागवत केवलको अध्ययन, चर्चा र परिचर्चाले भगवत प्राप्तिको मार्ग सहज हुन्छ भन्ने सम्बन्धमा मत स्थापना गर्नुभयो। तत्पश्चात अब श्री मध्वाचार्यजीको जीवन सुनाउनुहुन्छ। भगवान नारायणको आज्ञाले स्वयं वायुदेवले भक्ति सिद्धान्तको रक्षाका लागि मद्रास प्रान्तको मङ्गलोर नाम गरेको स्थानमा उडुपा क्षेत्रबाट नजिकै बेलली ग्राममा भार्गव गोत्रीय नारायण भट्टको घरमा वेदवतीको गर्भबाट 12औं शताब्दीमा विक्रमादित्य सम्वतको 12औं शताब्दीमा माघ शुक्ल सप्तमीका दिन आचार्य मध्वको रूपमा अवतार ग्रहण गर्नुभयो। र यिनै आचार्य मध्व पूर्व समयमा हनुमान हुनुहुन्थ्यो, यिनै आचार्य मध्व भीम हुनुहुन्थ्यो र अहिले मध्वाचार्यको रूपमा प्रकट हुनुभयो। यसकारण मध्वाचार्यका बाल लीलाहरू गजबका छन्। एकपटक 2 वर्षको पनि हुनुहुन्न थियो, सर्पलाई समातेर निचार्दै हुनुहुन्थ्यो कि बडेमाको सर्प घरभित्र आएको देखेर सबै भागाभाग गर्न लाग्यो, उहाँ समातेर निचार्न लाग्नुभयो। भीम हनुमान स्वभावतः त्यो प्रवृत्ति नजाने आचार्यको रूपमा आइसकेर पनि त्यो स्वभावतः जो प्रवृत्ति हुन्छ नि, त्यो हनुमान हुँदाको प्रवृत्ति, त्यो भीम हुँदाको प्रवृत्ति चाहिँ जाँदैन। एकपटक बाटोमा हिँड्दै गर्दाखेरि उहाँका कोही शिष्यलाई बाघले आक्रमण गर्न लाग्यो भनेर बाघसँग युद्ध गरेर बाघलाई पछारेर हिँड्नुभयो। अनि एक समय 2 राजाहरूको लडाइँका कारण नदीबाट वारपार गर्न जनसाधारणलाई बन्द प्राय थियो। उहाँ जानुभयो अनि नदीमा बस्नुभयो र डुङ्गा आफैले खियाउँदै पारी जानुभयो। अब अर्को देशका सैनिकहरू उहाँलाई समात्न भनेर आए, सबैलाई एक्लैले तह लगाएर त्यो सबै युद्ध मिलाइदिनु भयो। यस प्रकार
मध्वाचार्यको सम्बन्धमा चर्चा गर्दाखेरि कसैले आश्विन शुक्ल दशमीलाई मध्वाचार्यको जन्मतिथि हो भनेर मान्छन्, तर त्यो दिन उहाँको जन्मतिथि नभएर वेदान्त साम्राज्यको अभिषेकको दिन हो त्यो। त्यसकारण त्यो दोस्रो जन्म भनेर जन्मतिथिका रूपमा बनाउने गरिएको। जन्मतिथि चाहिँ उहाँले अवतार ग्रहण गर्नुभएको दिन भनेको माघ शुक्ल सप्तमीको दिन हो। तत्पश्चात पूर्वजन्म उहाँको जन्मभन्दा पहिले पुत्र प्राप्तिका लागि उहाँका माता पिताले नारायण भट्ट एवं वेदवतीले बडो तपस्या गर्नुभएको थियो र बच्चै बेलादेखि उहाँको अलौकिक शक्ति, तर पढ्न लेख्न उहाँ फिटिकै मन नगर्ने। बच्चा बेलामा पढ्न लेख्न मन नगर्ने, खेलकुदमा बहुत रमाउने, अनि अझ विशेषतः खेलकुद मध्येबाट पनि उहाँलाई एकदम मनपर्ने नदीमा विहार गर्ने, पौडी खेल्ने अनि कुस्ती खेल्ने, यो दुईटा उहाँलाई औधै मन पर्थ्यो। के कुस्ती भने पछाडि दौडिहाल्ने, नदीमा विहार गर्न भनेपछि बिहानदेखि बेलुकासम्म बस्दिने। र यस प्रकार युद्ध गर्न, कुस्ती खेल्न बहुत रहर गर्ने, शरीर पनि हिष्टपुष्ट बलिष्ठ भएको भएर मध्वाचार्यजीका पिताले मध्वाचार्यलाई भीम भनेर बोलाउनुहुन्थ्यो। जो स्वभाव त नाम ठिकै पनि हो, भीमै हुन्, उनै भीम हुन्, उनै हनुमान हुन्। र अवतार उद्देश्य खेल्नु कुद्नु थिएन। जब वेदशास्त्रको अध्ययन सुरु गर्नुभयो, उद्देश्य पूर्ति त गर्नु पर्यो। यस प्रकार जब अध्ययन सुरु गर्नुभयो, अनायास एकदम यति छिट्टै 2-4 महिनामा के पढ्नुपर्ने सबै थोक पढेर सकाउनु भयो। अनि त्यस पछाडि सन्यास लिने इच्छा प्रकट गर्न लाग्नुभयो। अब जान्न बुझ्न त केही बाँकी थिएन। हनुमान हुँदाखेरि सूर्यसँग बसेर सबै थोक सुनेकै हो, बुझेकै हो, सिकेकै हो। भीम हुँदा भगवान् कृष्णसँगै सँगसँगै हिँडेकै हो। वायु हुन्, देवता हुन्, यसकारण सबै थोक सहस तुरुन्त अनायास सबै विद्याहरू प्राप्त गरेर तत्पश्चात सन्यास लिने इच्छा प्रकट गर्नुभयो। मोहवश माता पिताले अनेक अडचनहरू, बाटोमा अनेक अवरोधहरू खडा गर्न लाग्नुभयो सन्यासको मार्गमा। र उहाँले अनेक उपाय लगाएर, अनेक चमत्कार उपाय लगाएर, अब घरमा भाइको जन्म हुनेवाला छ भनेर सबै आमा बुवालाई ढुक्क बनाएर घर छोडेर हिँड्नुभयो सन्यास लिन। सबै आचार्यहरूका जीवनमा सन्यास लिन बडो मुस्किल भएको थियो। यस पछाडि शङ्कराचार्यको जीवनी सम्बन्धमा चर्चा हुन्छ। शङ्कराचार्यजीले पनि यस्तै उठफट्याङ गरेरै सन्यास लिनुभयो। रामानुजाचार्यजीले पनि अनेक उपाय लगाएर पत्नीलाई घरबाट माइती पठाएर त्यस पछाडि सन्यास लिनुभयो। र मध्वाचार्य त बालकै हुनुहुन्थ्यो, 10-12 वर्षको उमेरमा त सन्यास लिएको, तैपनि अनेक उपाय लगाएर घरमा अब भाइ जन्मिन लाग्यो, भाइले सबै थोक गर्छ, गर्छ भनेर उहाँ सन्यास लिनुभयो। र उहाँको अच्युत प्रेक्षसँग सन्यास लिएर तत्पश्चात नाम पूर्ण प्रज्ञ भयो। सन्यास पश्चात वेदान्तको अध्ययन आरम्भ गर्नुभयो। यति तीव्र बुद्धि थियो अध्ययन गर्दाखेरि। पहिला बसेर गुरुबाट सुन्दै गर्दा सुन्दै गुरुलाई सिकाउन लाग्नुहुन्थ्यो। अच्युत प्रेक्षलाई नै सिकाउन लाग्नुहुन्थ्यो। त्यस्तो होइन, यसरी चाहिँ बुझ्नुपर्छ भनेर सिकाउन लाग्नुहुन्थ्यो सुन्दै। र यो देखे पछाडि सारा दक्षिण देशमा उहाँको विद्वत्ताको चर्चा हुन लाग्यो। आफ्ना गुरुसँग गङ्गा स्नान गरेर अब दिग्विजय गर्नका लागि भनेर आज्ञा माग्नुभयो। पहिला दिग्विजय गर्ने प्रचलन हुन्थ्यो मत स्थापनाका लागि। यस्तो सुयोग्य शिष्य विरहको सम्भावनाले गुरु व्याकुल भएर तत्पश्चात यात्रा, अब दिग्विजयको बहानामा, गङ्गा स्नानको बहानामा दिग्विजयका लागि भनेर जान लागेको। ती व्याकुल हुनुभयो। यस्ता शिष्य, सुयोग्य शिष्यको विरह मैले कसरी सहन सकौँला। विशेषता के थियो त शिष्य बसेर सुन्दै गुरुलाई नै सिकाउन लाग्थे वेदान्त तत्त्व सम्बन्धमा। यो व्याकुलता देखेर अनन्तेश्वरजीले भक्तहरूको उद्धारार्थ गङ्गाजी स्वयं यहीँ अगाडिको सरोवरमा आउनुहुन्छ, नुहाउन कतै जानु पर्दैन तिमी भनेर भने पछाडि तेस्रो दिन, त्यो वरदान दिएको तेस्रो दिनमा त्यही तलाउमा हरियो पानी थियो। पानी सेतो भयो
र अनेक गङ्गाका तरङ्गहरू देखिन लाग्यो। अथवा आचार्य यात्रा गर्न सक्नु भएन मध्वाचार्यले। 12 वर्षमा एकपटक अहिले पनि त्यहाँ गङ्गाजीको प्रादुर्भाव हुन्छ र त्यही मन्दिर पनि छ अहिले पनि। त्यस पछाडि केही समय पछाडि फेरि यात्रा सुरु गर्नुभयो मध्वाचार्यले। मध्व विजय नाम गरेको ग्रन्थमा यसको विस्तृत रूपमा व्याख्या गरिएको छ। कस प्रकार शास्त्रार्थ भए, कस्ता कस्ता स्थानमा कसरी शास्त्रार्थ गर्नुभयो, कसरी कसरी आफ्नो मतको स्थापना गर्नुभयो। अनि शास्त्रार्थको उद्देश्य सधैँ भगवत भक्तिको प्रचार अनि वेदको प्रामाणिकताको स्थापना र मायावादको खण्डन, प्रचण्ड बौद्ध मतको खण्डन उहाँको उद्देश्य र मर्यादाको संरक्षण। उहाँले वेद, महाभारत र विष्णु सहस्रनामको वेदका 3 अर्थ, प्रत्येक ऋचाका वेदका 3 अर्थ हुन्छन्। महाभारतका प्रत्येक श्लोकका 10 अर्थ हुन्छन् भने विष्णु सहस्रनामका प्रत्येक शब्दका 100 अर्थ हुन्छन्। यस प्रकार भन्नुभयो। यो भने पछाडि त्यहाँ त बडो वेदान्त सूत्र सम्बन्धमा चर्चा परिचर्चा हुँदै थियो। 10-12 वर्षको फुच्चे आएर वेद के चर्चा गर्दैछौ? वेदका प्रत्येक सूत्रका, वेदका प्रत्येक ऋचाका 3 अर्थ हुन्छन् कमसेकम। महाभारतका प्रत्येक श्लोकका कमसेकम 10 अर्थ हुन्छन् भने विष्णु सहस्रनामका प्रत्येक शब्दका 100 अर्थ छन्। यस प्रकार भने पछाडि यत्रो विद्वान रचौ, सुनाउ न त। कुनको सुनाउ भन्दा महाभारतका श्लोक दे। उहाँले महाभारतका श्लोक 10-10 वटा अर्थ बताइदिन लाग्नुभयो। व्याकरणीय दृष्टिले धर्मशास्त्र, सिद्धान्त शास्त्र कुनै पनि हिसाबले कुनै पनि अर्थलाई गलत भन्न मिल्दैन। यस्तो सुने पछाडि सबै उहाँको शरणागत भए। तत्पश्चात गीता भाष्यको निर्माण गरेर बद्रीनारायणको यात्रा सुरु गर्नुभयो। गीतामाथि भाष्य लेख्नुभयो। महाभारतको मूल ग्रन्थ प्राप्त गर्न नसके पछाडि व्यासदेवलाई नै भेटेर यो ग्रन्थ सम्बन्धमा प्रश्न गर्छु यति विचार गरेर बद्रीका आश्रममा जानुभयो र 27 दिनसम्म सास पनि नफेरिकन, हावा सास लिन पनि बन्द गरेर तपस्यामा बस्नुभयो। जबसम्म पहिला जल मात्र नलिकन बस्नुभएको थियो। व्यासदेव आउने जस्तो छाँटकाँट नदेखे पछाडि श्वास प्रश्वास पनि रोक्नुभयो। एकपटक त्रेता युगमा हनुमानजीको सास रोकिँदाखेरि संसारमा कत्रो उपत्रो भएको थियो। त्यही सोचेर व्यासदेव तुरन्त प्रकट हुनुभयो र मध्वाचार्यलाई आफ्ना साथमा लानुभयो र त्यहाँ रहेर व्यासदेवलाई नै आफ्नो गीता भाष्य देखाएर तत्पश्चात त्यो लिएर आउनुभयो र जो आज पनि उडुपी कृष्ण मठमा सुरक्षित छ। यस प्रकार आफ्नो भाष्य व्यासबाटै प्रमाणित गराएर ल्याउनु भयो मध्वाचार्यले। र तत्पश्चात दुखी जनहरूको उद्धार गर्नका लागि उपदेश, ग्रन्थ निर्माण आदि आज्ञा लिएर बौद्ध नृपतिगण मध्वाचार्यका शिष्य भए। विद्वानहरूलाई पराजित गरेर आफ्नो मत स्वीकार गराउनु भयो। अनेक प्रकारका योग सिद्धिहरू प्राप्त भएका। जीवनमा अनेक समय भक्तहरूलाई कष्ट पर्दाखेरि उहाँले ती सिद्धिहरूको उपयोग गरेर सबैलाई आश्चर्यचकित गराउनुहुन्थ्यो र अनेक ठाउँमा भगवानको श्रीविग्रह प्रतिष्ठित गर्नुभयो। बद्रीनारायणमा व्यासदेव स्वयंले 3 शालिग्राम प्रदान गर्नुभएको थियो जो सुब्रह्मण्य, उडुपी एवं मध्यतलमा स्थापित छन्। व्यासदेव स्वयंद्वारा प्राप्त भएका। र उहाँले एक समय कुनै व्यापारी जहाजमा द्वारकाबाट मलबारतर्फ जाँदै गर्दाखेरि बाटोमा त्यो डुङ्गा डुब्यो। त्यहाँ गोपी चन्दनले ढाकिनुभएका भगवान् श्री कृष्णचन्द्रको दिव्य विग्रह थियो। मध्वाचार्यको आज्ञा प्राप्त गरेर त्यो विग्रहलाई जलबाट निकालेर उडुपीमा स्थापना गरिएको छ। जो उडुपी अहिले पनि ब्रह्म मध्व सम्प्रदायका वैष्णवहरूका लागि मूल पीठ हो। यस प्रकार सधैँ नित्य निरन्तर भगवत चिन्तामा संलग्न रहने, बाहिरी कामकाज जति देखिन्छन् ती भगवत सम्बन्ध भएर गर्नुहुन्थ्यो। अन्यथा नित्य निरन्तर भगवानको उपासनामा रहने। उडुपीमा 8 दिव्य मन्दिरहरू स्थापना गर्नुभयो जसमा श्री सीताराम अनि द्विभुज कालिया दमन, चतुर्भुज कालिया दमन, विठ्ठल आदि श्री विग्रहहरू स्थापना गर्नुभयो। यस प्रकार
मध्वाचार्यको जीवन सम्बन्धमा चर्चा गर्दै श्री मध्वाचार्यका उपदेशहरू भगवानको नित्य निरन्तर स्मरण गर्नुपर्छ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। जसबाट अन्तकालमा भगवानको विस्मृति नहोस्, भगवानलाई भुल्न नसकियोस्, कहिल्यै नभुलियोस्। किनभने सयौँ बिच्छुबाट एक साथ डसेको पीडा जति हुन्छ त्यस्तै पीडा मरणकालमा हुन्छ। बाथ पित्त कफ कण्ठ अवरुद्ध हुन्छन्। नाना प्रकारका सांसारिक पासमा जकडिएका कारण मनुष्यलाई बडो हडबडाहट हुन्छ लाग्छ। अन्तिम समयमा, यस्तो समयमा भगवानको स्मृति हुनु बडो कठिन छ। सुख दुःखको स्थिति कर्मानुसार भएका कारण तिनको अनुभव सबैका लागि अनिवार्य छ। यसकारण सुखको अनुभव गर्दाखेरि पनि दुःखको समयमा पनि भगवानको स्मरण छोड्नु हुँदैन। सुख हुँदाखेरि अहो भगवान हजुरले कति प्रेम गर्नुहुन्छ भन्ने, अनि दुःख पाउँदा ए भगवान मै मात्र देखिस् भन्ने यस्तो भाव राख्न हुँदैन। सुख दुःख भनेको आफ्नो प्रारब्ध अनुसार प्राप्त हुने हो, दुवै अस्थायी छ। दुवै समयमा हामीमा चाहिँ के हुनुपर्छ भन्दाखेरि भगवानको स्मरण नित्य हुनुपर्छ। सुखमा पनि अहो भगवान हजुरको कृपाले यो दुःखालयमा पनि म सुखीपूर्वक बाँच्न सकेको छु, भगवानलाई धन्यवाद दिनुपर्छ। दुःख पर्दाखेरि पनि हे भगवान प्रारब्धवश मैले कस्ता कस्ता कर्महरू भोग्नुपर्ने थियो होला, हजुरले यति सानो दुःखमै मेरो कर्म मेरो प्रारब्ध मेटाइदिनु भयो। यसका लागि म सधैँ हजुरको ऋणी छु। आश्ले सेवा पादरताम पिनाष्टु माम अदर्शनाम मर्महताम करोतु वा यथा तथा वा विदधातु लम्पटो मत प्राणनाथस्तु सेवना पर। कि चाहे हजुरले आलिङ्गन गरेर राख्नुहोस् अथवा मलाई मर्महात गरेर हजुरको सँगबाट विमुख गर्नुहोस्, हजुरको आश्रयबाट विमुख गरेर मलाई निकालिदिनुहोस्। मत प्राणनाथस्तु सेवना पर। मेरो प्राणनाथ हजुर बाहेक अरू कोही हुन सक्दैन। यस्तो भावले भगवानको भक्ति गर्नुपर्छ। व्यर्थका सांसारिक झन्झटहरूको चिन्तामा आफ्नो अमूल्य समय नष्ट गर्न हुँदैन। भगवानको चिन्तन गर्नुपर्छ। आफ्नो अन्तस्करणलाई भगवानमा नै लगाउनुपर्छ। श्रवण विचार ध्यान स्तवन भन्दा ठुलो संसारमा अरू कुनै पूजा छैन। यसकारण नित्य निरन्तर श्रवण गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, ध्यान गर्नुपर्छ र स्तोत्र आदिको पाठ गर्नुपर्छ। भगवानको स्तुतिका लागि भगवानको चरणकमलको स्मरण गर्ने चेष्टा मात्रले पनि पापका पर्वत नष्ट भएर जान्छन् र स्मरण मात्रले पनि मोक्ष हुन्छ। यसकारण स्मरणलाई कहिल्यै परित्याग गर्न हुँदैन। स्मरणका लागि सबैभन्दा पहिले श्रवण गर्नुपर्छ। कीर्तनम, जो श्रवण गरियो त्यसको कीर्तन गर्नुपर्छ। तत्पश्चात विष्णु स्मरणम, स्वतः स्मरण हुन लाग्छ। तर सबैभन्दा गाह्रो काम नै श्रवण र कीर्तन भयो कि स्मरण त त्यस पछाडि हुन्थ्यो। सुन्नलाई न समय पाइन्छ न सुनाउने व्यक्ति पाइन्छ। अहिले दिप टेलिभिजनले गरेर घरैमा बसेर सुन्नसम्म चाहिँ पाइने वातावरण भएको छ, नत्र न सुन्न पाइन्छ। कीर्तन गर्न त फुर्सदै हुन्न हामीलाई। हरिनाम जप्न भने पछाडि सबैभन्दा फुर्सतिला हामी नै हुन्छ। यी दुईटा गर्न पाए स्मरण हुन्थ्यो। यसकारण स्मरण मात्रले मोक्ष प्राप्ति हुन्छ। यस्तो स्मरणलाई त्याग्नु हुँदैन। यस प्रकार अनेक हिसाबका उपदेश दिनुहुन्छ मध्वाचार्यले र मध्वाचार्य पश्चात विष्णु स्वामी, महान भक्त विष्णु स्वामी हुनुभयो, जो रुद्र सम्प्रदायका आदि प्रवर्तक आचार्य हुनुहुन्छ, भगवत अंश हुनुहुन्छ। धर्मराज युधिष्ठिरको सम्मत 2500 अर्थात् विक्रम सम्मत करिब 500 देखि 600 व्यतीत भए पछाडि पूर्व द्रविड देशका क्षेत्रीय राजाका मन्त्री भक्त ब्राह्मणले भगवानको आराधना गरेर भगवानका अंशस्वरूप विष्णु स्वामीलाई पुत्रको रूपमा प्राप्त गरे र
भगवत विभूति स्वरूप भएका कारण बच्चै बेलादेखि अलौकिक गुणहरूले युक्त सबै आचार्यहरूका सम्बन्धमा चर्चा गर्दैछौँ। अद्भुत प्रतिभा, सुन्दर शरीर, शारीरिक रूपमा साक्षात् भगवान् श्रीकृष्ण समान देखिने र उहाँको बुद्धिका चर्चा गर्दाखेरि पद्मपुराण आदि पुराणहरूले साक्षात् बृहस्पति भन्थे र यज्ञोपवीत संस्कार पश्चात सम्पूर्ण वेद वेदाङ्ग पुराण आदिको यथावत ज्ञान प्राप्त गरेर तत्पश्चात यो यदंश तम भजेतको नियमअनुसार परम सुखको अन्वेषणका लागि अग्रसर हुनुभयो। मर्त्यलोकदेखि लिएर ब्रह्मलोकसम्म विचार गर्न लाग्नुभयो, तर अविष्ट वस्तुको दर्शन हुन सकेन र उहाँ विष्णु स्वामीले नै यी म्लेच्छ यन्त्रहरू जो थिए त्यसको विनाश गर्न हातमा तरबार बोकेर हिँड्ने विष्णु स्वामी पनि उहाँ नै हुनुहुन्थ्यो। वैष्णव मतको प्रचारक, वैष्णव धर्मको संस्थापक मात्र नभएर म्लेच्छहरूको संहारक पनि हुनुहुन्थ्यो विष्णु स्वामी। तत्पश्चात उपनिषदको शरण ग्रहण गरेर बृहदारण्यको उपनिषदको अध्याय 4 को ब्राह्मण 4 मा स वा एष महाजन आत्मसर्वस्व वशीदेखि लिएर एष सेतुर्विधारण येषां लोकानां संवेदायसम्म जो वर्णन भएको छ त्यसको प्रमाण अनुसार ईश्वरको निश्चय गरेर उपासना प्रारम्भ गर्नुभयो। प्रभुको साक्षात्कार हुन्छ भन्नेमा पूर्ण विश्वस्त भएर उपासना बहुत समयसम्म श्रद्धा भक्तिका साथ एकटक रूपमा गर्न लाग्नुभयो, तर अभिलाषा पूर्ण भएन। तत्पश्चात भगवत वियोगमा अन्न जल त्याग गरेर भगवत सेवामै लाग्नुभयो कि भगवत वियोगबाट यत्रो गरेर पनि भगवत साक्षात्कार मलाई हुँदैन, भगवानको दर्शन प्राप्त गर्दिन भने अन्न जल ग्रहण गरेर यो शरीरलाई जीवित राख्नुको म कुनै उद्देश्य देख्दिन। यति विचार गरेर अन्न जल त्याग गरेर भगवत सेवामा लाग्नुभयो। यस प्रकार 6 दिनसम्म जल र अन्न त्याग गर्नुभयो। अब जल र अन्न मात्र त्याग गरेर पुगेन, श्वास प्रश्वास बन्द गरेर भगवत सेवामा लीन हुनुभयो। शरीर शिथिल भयो। भगवानले भक्तलाई परीक्षा कहाँसम्म लिनुहुन्छ? जसले जति थ्याक्न सक्छ त्यति लिनुहुन्छ लिन चाहिँ। विष्णु स्वामीले थ्याक्न सक्नुहुन्थ्यो, त्यही भएर परीक्षा लिएकोले हुनुहुन्छ। बिचरा ध्रुव प्रहलाद आदि बालकै थिए, त्यही भएर तिनलाई त्यही हिसाबको परीक्षा लिनुभयो। यहाँ विष्णु स्वामीलाई फेरि कलियुग परीक्षा पनि अलिक कठिन हुँदै गयो युग अनुसार कि शरीर शिथिल भयो, उत्साहमा कुनै कमी छैन। शरीर शिथिल भएर बसेको ठाउँबाट उठ्न सक्न छोड्नुभयो, तर उत्साहमा कमी छैन। भगवानको भक्तिपूर्वक कैङ्कर्यमा सेवा कार्यमै निमग्न हुनुहुन्छ। 7औं दिन विरहको व्यथा यति तीव्र भयो, एक क्षण कल्प समान लाग्न लाग्यो। उहाँलाई जीवित रहनु अब भार स्वरूप लाग्न लाग्यो। यो शरीर यो भार लिएर के गर्न बस्ने? यदि भगवानको दर्शन हुँदैन भने आफ्नो शरीरलाई विरह अग्निमा जलाउने निश्चय गर्नुभयो कि अब यही विरह भएर भगवानसँग विरह होस् यसरी कि त्यो विरहको अग्निमा अब शरीरलाई जलाउने विचार गर्न लाग्नुभयो कि यो शरीर धारण गरेर के गर्ने? जब मेरा प्रभुको भगवानको यदि दर्शन हुँदैन भने यो शरीर धारण गरेर के गर्ने? मैले मल मूत्र रक्त पीप आदिको थुप्रो यो शरीरले यदि मैले भगवान प्राप्ति गर्न सक्दिनँ भने यो शरीरमा विकार बाहेक अरू के छ? यस्तो शरीर धारण गरेर बसौँ, यस्तो विचार गरेर विरहको अग्निमा शरीर त्याग गर्ने विचार गर्न लाग्नुभयो। यसै समयमा हृदयमा प्रकाश भरिएर आयो। भगवत प्रेरणाले आँखा खुल्यो। सन्तम वयसी कौशोरे आदि श्लोकमा वर्णित किशोराकृत वेणुवादन तत्पर श्रृङ्गार रसमूर्ति पीताम्बरधारी भगवान त्रिभंग ललित भगवान श्याम सुंदर को सुर मुनि दुर्लभ दर्शन प्राप्त गर्नुभयो। त्यस समय जो दशा भयो वर्णन गरेर साध्य छैन कि भगवानको दर्शन हुँदाखेरि
उहाँलाई जस प्रकारको भाव, जस प्रकारको रोमाञ्च शरीरमा भयो, जस प्रकारका अष्ट सात्विक विकारहरू देखिन लागे,